अनि ह्याप्पी गुड मर्निङ डिएक्सन, साथै ह्याप्पी न्यु इयर पनि। र आजको यो न्यु इयर फर्स्ट डे अफ दिस 21 होइन, एकदमै हामीले राम्रो सुरुवात गर्नुपर्छ भन्ने मैले अपेक्षा राखेको छु। र सरले आज छुट्टी नभनिकन, बिदा नभनिकन जुम अर्गनाइज गर्नुभयो होइन। तपाईँलाई थ्याङ्क यू सो मच। र यो नयाँ वर्ष आज दिन सुरु भयो। नयाँ वर्षको शुभकामना आदान प्रदान त हामी सबैले गरिरहेका छौँ र गर्नु पनि पर्छ। हामीले अब इङ्ग्लिस क्यालेन्डर चलाउनै पर्छ। इन्डियन के अरे इङ्ग्लिस क्यालेन्डर चलाउनु परेकोले गर्दाखेरि हामीले यसलाई एउटा बिदा पनि मनाउने गरेको छौँ। सो हुन त प्राय आज कतिजना पढ्नमा पनि हुनुहुन्छ होला। हाम्रो यहाँ अमेरिकामा कतिवटा कम्पनीले हामीलाई छुट्टी दिँदैन, भ्याकेसन हुँदैन, बरु फाल्टै टाइम दिन सक्छ, फाल्टै डे दिन सक्छ, तर आजको कतिलाई दिँदैन पनि। तर जति हामी जुममा छौँ, अघि बिहान मात्रै पनि हाम्रो एउटा जुम भएको थियो र त्यो जुममा पनि मलाई थोरै सेयरिङ गर्नुहोस् भन्नुभयो। अनि मैले हाम्रो एकजना सरको थियो, उहाँकै पछि मैले थोरै सेयरिङ गरेँ। र मेरो यो नयाँ वर्षको शुभकामना जस्तै अब आउने आगामी दिनमा हामीले डिएक्सन कसरी गर्दा राम्रो हुन्छ, कस्तो प्लान गर्दा ठिक हुन्छ भन्ने विषयमा म थोरै सेयर गर्न चाहन्छु। र साथसाथै एउटा हामीसँग एउटा प्रोडक्ट छ जुन पहिलादेखि नै हामीले युज गर्दै आएको हो र हामी नेपालीले त अब डिएक्सन आउनुभन्दा अगाडि सयौं वर्ष अगाडिदेखि हामीले जानेदेखि युज गर्दै आएको हो। त्यो प्रोडक्ट पनि म तपाईँलाई थोरै नलेज दिन चाहन्छु। त्यो एउटा हाम्रो लागि एउटा इम्पोर्टेन्ट प्रोडक्ट हो, जुन अस्ति हाम्रो डाक्टर लिप्सेजीले भनिसक्नु भएको छ कि अब नेपालमा पनि आफ्नै मेड, नेपाल मेड प्रोडक्टहरू हामी लन्च गर्न सक्छौँ। नेपालमा सिस्टम आयो, अब फ्याक्ट्री आउँछ भनेर उहाँले भन्नुभएको छ। र यो फ्याक्ट्री खोल्ने कुरामा मैले जब म डिएक्सनमा जोइन भएको थिएँ त्यो बेलामा मैले सुनेको थिएँ कि काठमाडौँको बौद्धौताटी बोर्डे भन्ने ठाउँमा एउटा निकै ठुलो जग्गालाई उहाँले लिजमा राख्नु भएको छ भनेर मैले पहिल्यै सुनेको यो कुरा। अब नेपालमा पनि उत्पादन हुनुपर्छ भनेर। तर अब अनफर्चुनेटली नेपालमा सिस्टम नै ब्यान्ड भएपछि यति धेरै 9 वर्ष 10 वर्ष पछाडि धकिलियो। अब 9-10 वर्ष त त्यसै नै सिस्टम थिएन नै, अझै 4-5 वर्ष त लाग्छ नि त्यो फ्याक्ट्री आउन, सजिलो हुँदैन। तर जे भए पनि हाम्रो कम्पनीको फाउन्डरको कमिटमेन्ट भनेको एकदम स्ट्रङ छ र ट्रस्टेड छ क्या उहाँको कमिटमेन्टहरू। त्यो नै सबैभन्दा राम्रो पक्ष छ हाम्रो कम्पनीमा। देख्दा सामान्य व्यक्ति हुनुहुन्छ तर उहाँको विचार एकदम महान छ। जस्तो तपाईँ हामी जस्तो व्यक्तिलाई, सर्वसाधारणलाई एकदमै चाहिने कुराहरू उहाँले लन्च गर्नुभएको छ, अति आवश्यक कुराहरू। सो यसमै हामीले इन्जोय गर्न सिक्नुपर्छ र सक्नुपर्छ। र मैले जुन त्यो प्रोडक्टको कुरा गर्नु खोजेको चाहिँ हामीसँग यासा गुम्बा छ है, त्यो हाम्रो नेपाली जडीबुटीको राजा हो, किङ्स अफ द हब्स भनेर हामीले नेपालीलाई सोध्यो भने हामीले यासा गुम्बा भन्छौँ, त्यो हाम्रो नेपालीको ठिकै हो। र चाइनिजहरूलाई सोध्यो भने जिङसिङ भन्छ अरे। तर हाम्रो नेपालीको यासा गुम्बा हामी त्यसलाई कडिसेप्स भन्छौँ। नेपालीको लागि राजा भए तापनि संसारको लागि त्यो राजा भएन। अन्ततः राजा भनेको रातो च्याउ नै भयो। त्यो किन भयो भन्ने कुरा त तपाईँ हामीले यो सेमिनार गरेर, जुम मिटिङ गरेर, प्रत्यक्ष पर्सन टु पर्सन कुरा गरेर, पढेर, हेरेर सबै कुराहरू लगभग हामीले बुझ्दै आएको छौँ। तर कोही व्यक्ति यहाँ नयाँ व्यक्ति हुनुहुन्छ भने उहाँहरूलाई हाम्रो आग्रह, पढ्नुहोस्, बुझ्ने प्रयास गर्नुहोस्। रातो च्याउलाई त्यत्तिकै किङ्स अफ द हाउस भनेको छैन, हामीले अध्ययन गर्नु सक्नुपर्छ, त्यहाँ प्रुफ हुन्छ।
त्यही कारणले किङ्स अफ द हाउस भनेको। तर अब हाम्रो नेपालीको किङ्स अफ द हाउस भनेको त यार्स गुम्बा हो। अब हाम्रो नेपालमा मैले सुने अनुसार 9वटा जिल्लाभन्दा धेरै जिल्लामा चाहिँ यार्स गुम्बा पाइन्छ भनेको छ। त्यो 9वटा जिल्लाबाट कलेक्ट गरेर हाम्रो कम्पनीमा उत्पादन भयो भने 100% अर्ग्यानिक र सस्तो पाउँछौँ। नेपालमा यार्स गुम्बा किनेर खानुलाई एकदमै महँगो छ, बजारकै पनि महँगो, हाम्रो कम्पनीको पनि महँगो नै छ। यहाँ हाम्रो अमेरिकामा त धेरै महँगो छ भनेको हाम्रो उत्पादनमै त्यो महँगो छ, किनभने त्यो चिज नै त्यस्तो भ्यालुएबल छ। तर अब हाम्रो कम्पनीले नेपालमै फ्याक्ट्री राखेर उत्पादन गर्यो भने हामी नेपालीलाई त्यो सस्तो पर्छ, आफ्नै देशको उत्पादन। आज हामीले बाहिर उत्पादन गरेको आफ्नो कन्ट्रीमा ल्याउँदा मात्र महँगो भएको हो। तर फेरि पनि कम्पेयर गर्ने हो भने त बजारको भन्दा त महँगो नै हुन्छ। त्यो किन महँगो हुन्छ भन्दाखेरि उसको आफ्नो मार्केटिङ सिस्टम छ, त्यो सिस्टममा बस्नु परेकोले गर्दाखेरि थोरै महँगो। तर त्यो महँगो पैसामा मात्रै महँगो भएर केही भएन, सिस्टम राम्रो भएकोले गर्दा त्यो सिस्टमले हामीलाई सस्तो बनाइदिएको छ। त्यो त हामीले हेर्नुपर्छ। महँगो त महँगो नै छ, तर सिस्टममा बसेर हेर्दा चाहिँ कस्तो छ त त्यहाँ हेर्नु पर्यो हामीले। सिस्टममा बस्दा त हामीले त्यो सस्तो छ। सो यार्स गुम्बा भनेको 4-5वटाको लागि हो, धेरको लागि होइन। सजिलो छ, त्यसलाई हामीले लेखिरहनु पनि पर्दैन कि, ठ्याक्कै दिमाग राख्न सकिन्छ। यार्स गुम्बा भनेको तपाईँले लेख्नुहोस्, ब्रेन टोनिक, हार्ट टोनिक, लिभर टोनिक, किडनी टोनिक र सेक्स टोनिक हो। यति बुझ्नुहोस् तपाईँहरूले, बुझ्नुभयो नि। यसको लागि संसारको मान्छेले यसलाई खोजी खोजी जति पनि तिरेर खान्छ कि। ब्रेन टोनिक बुझ्नुभयो नि, हाम्रो दिमागको लागि यो खुराक हो। हार्टको लागि हो, हाम्रो मुटुको लागि। ब्रेन टोनिक, हार्ट टोनिक, लिभर टोनिक, किडनी टोनिक एन्ड सेक्स टोनिक चाहिँ यो 5वटा कुराको लागि एकदमै राम्रो छ कि यो। अझै मान्छेहरूले यसलाई युज बिकज अफ द सेक्सुअल प्रब्लमले गर्दाखेरि मान्छेले यसलाई युज गर्छ होइन। त्यो ब्रेन टोनिक, हार्ट टोनिक त मान्छेले त्यो सम्झेको पनि छैन। यसले चाहिँ सेक्सुअली हामीलाई एकदमै यसले टोनिकको काम गर्छ भनेर त्यसलाई युज गरेको छ। तर त्यति मात्रै होइन कि, हार्ट टोनिक, लिभर टोनिक, ब्रेन टोनिक यिनीहरू पनि, किडनी टोनिक यो पनि एकदमै राम्रो हो। सो तपाईँहरूले यो 5वटा कुराको चाहिँ यो खुराक रहेछ भनेर बुझ्नुभयो भने त्यो इनफ छ। हाम्रो नेपालीलाई यो नै राजा हो। तर वर्ल्डमा हब्सको उसमा यो किङ्समा आएन, किन भन्दाखेरि यसमा डिटक्सिफाई गर्ने, क्लिन्जिङ गर्ने पावर आरजेलको जस्तो अलिक छैन। तर जे भयो नि यसको टोनिक चाहिँ हो, फेरि दबाईको जस्तो काम गर्ने। ब्रेनलाई काम गर्छ होइन, हार्टलाई काम गर्छ, लिभरलाई काम गर्छ, किडनीलाई काम गर्छ, सेक्सलाई काम गर्छ। सो द्याट्स वाइ यो एउटा मोस्ट इम्पोर्टेन्ट प्रोडक्टमा पर्छ। यो तपाईँहरूको लागि मैले जस्ट एउटा जानकारी गराएको, धेरै रट्नु पर्दैन कि यसको। यार्स गुम्बाले के गर्छ, कसो गर्छ, त्यसको बारेमा ब्रिफिङ गरेर हामी धेरै भरिरहनै पर्दैन। यो 5वटा शब्दलाई बुझ्नुभयो भने त्यो नै काफी छ कि। यार्स गुम्बा साह्रै सजिलो, तपाईँलाई मैले एउटा टिप्स जस्तो दिएको। जान्नु भएको थियो भने राम्रो छ, जान्नु भएको थिएन भने तपाईँले तपाईँको दिमाग राख्नुहोस् अथवा नोट गरेर राख्नुहोस्। सजिलो छ 5वटा शब्द। यो यार्स गुम्बाको काम के हो। र यसैमा आज जनवरी 1 भएकोले गर्दाखेरि हजुरहरूले पिबी मेन्टेन गर्नुभयो भएन, मैले त अघि नै गरिसकेँ। मैले मेरो फेसबुकमा सेयर पनि गरेको छु। म क्वालिफाइड हुनुलाई मेरो पर्सनल पिबी 100 चाहिन्छ, मैले 102 गरिसकेको छु। र सुरुवात यसरी गरौँ भन्नु खोजेको मैले यहाँनिर। अब हामीले नयाँ प्लानमा, नयाँ ढङ्गबाट जानको लागि, नयाँ विचारलाई पुरा गर्नको लागि आफैबाट यसरी सुरु गर्ने हो र आफ्नो टिमलाई यसरी सेयर गर्ने हो। यो एउटा हाम्रो पोजिटिभ मोटिभेसन हो। आफू चाहिँ नगर्ने अर्कोलाई गर गर भनियो भने त त्यो सिस्टम विपरीत भयो। पहिला आफूले गरेर देखाउने हो, अनि त आफ्नो सिस्टममा बसेको साथीहरूले गर्छ। सो अब तपाईँहरूको जुन आफ्नो स्टाटसमा हुनुहुन्छ अहिले, कोही भर्खर जोइन गर्नु भएको छ होला, कोही त खै म ट्राई गर्छु कस्तो रहेछ डिएक्सन भनेको बुझ्नको लागि पनि जोइन हुनुभएको छ होला अहिले यो जुममा। कसै भर्खर स्टाटस, स्टार एजेन्ट, प्रोडक्ट मात्रै खाएर हुनुभएको छ होला।
कसैले जोइन त गर्नुभयो, एकपटक एउटा कफी टुथपेस्ट चलाउनु भएको छ होला, तर आफ्नो टिमले गर्दा स्टार एजेन्ट हुनु भएको छ होला, भनेको अर्काले स्टार एजेन्ट बनाइदिएको छ होला। कसै स्टार रुबी पनि त्यसरी हुनु भएको छ होला, आफूलाई थाहा हुँदैन 2-4 जना लगाइरहेको थियो, आफूले छोडियो, तर उसको स्ट्याटसबाट रुबी भएको छ होला। कोही एकदमै हार्डवर्क गरेर स्टार एजेन्ट हुनु भएको छ होला, डायमन्ड हुनु भएको छ होला। जसरी तपाईहरूले स्ट्याटस पाउनु भएको छ, त्यसलाई हामीले एउटा सामान्य स्ट्याटस यस्ता मुला भन्ने यस्तो शब्दहरू युज गर्नु हुँदैन। यो सानो स्ट्याटस नै फ्युचरको ठुलो स्ट्याटसमा पुग्ने सम्भावना हो, प्रोबेबिलिटी त्यहाँ छ। त्यसकारण गर्दाखेरि अब तपाईहरूले आफ्नो सिस्टम कसरी चाहिँ बिल्डअप गर्दै हुनुहुन्छ, त्यसलाई कसरी बुम गर्ने सोचमा प्लानमा हिँड्नु भएको छ। स्टार्ट फ्रम टुडे, आजैबाट स्टार्ट गर्नुहोस्। एटलिस्ट तपाईहरूले आफ्नो टिमलाई कसरी मोबिलाइज गर्ने और आफ्नो टिमलाई कसरी गाइड गर्दाखेरि मेरो टिम पनि सक्सेस हुन्छ र म पनि सक्सेस हुन्छु। जस्तो तपाईहरुको स्टार रुबीको प्लान छ भने स्टार रुबी कसरी बन्न सकिन्छ, मलाई कतिजना मेम्बर चाहिन्छ र त्यो मेम्बरको कति पोइन्टले म क्वालिफाइड हुन्छु। एकपटक क्वालिफाइड भएर भएन, प्रत्येक महिना क्वालिफाइड हुनु पर्यो, एभ्री मन्थ। सँगसँगै स्टार डायमन्ड हुनको लागि सजिलो छैन, गाह्रो नै छ। बुझेर गर्नेलाई त्यति गाह्रो हुँदैन, नबुझिकन त्यो अन्धाधुन्दा भन्छ नि हामी नेपालीमा, त्यसरी गरियो भने त गाह्रो पनि हुन्छ। बुझेर गर्नु सजिलो छ। र डायमन्ड बन्दाखेरि हामी डायमन्ड भन्छौँ। डायमन्ड भनेको एउटा जस्ट एउटा स्टाटस हो, कसैले बधाई दिएको एउटा हाम्रो स्टाटस हो। तर त्यो डायमन्ड पोस्टमा पुग्दा पाउने बेनिफिट के छ त, कति छ त? के त्यो बेनिफिटले मलाई साँच्चै नै मेरो लाइफलाई रन गर्न सक्छ, मेरो फ्यामिली रन गर्न सक्छ? त्यो टार्गेटमा हामीले फोकस गर्नुपर्छ। यदि हामी डायमन्ड मात्रै भयौँ तर भोलिपल्टदेखि हाम्रो बोनस फेरि त्यो स्टार एजेन्टमै झर्ने, त्यो भएन डायमन्डको स्टाटस। आज बल्ल तल डायमन्ड भयो, भोलि अर्को महिना फेरि स्टार एजेन्टको बोनसले भएन क्या हामीलाई। किनभने हामीले टार्गेट गरेको के हो, डायमन्ड। डायमन्ड किन? बिजनेसको हाम्रो बोनस चाहिँ प्रमोट होस् भनेर, बढोस् भनेर। र त्यो मेरो इन्कमले चाहिँ मेरो पिबी मेन्टेन गर्नको लागि मात्रै होइन, अब यो डायमन्ड भएर आएको बोनसले मेरो फ्यामिली पनि चलाउन सकोस् भनेर चाहिँ हामीले टार्गेट गरेर त्यो डायमन्ड बन्न कोसिस गरेको हो नि त। सो त्यो भएर डिएक्सनमा स्टार डायमन्ड भयो भने सक्सेस हुन्छ भन्छ नि। किन भन्दाखेरि अब डायमन्ड भइसकेपछि घर खर्चको लागि यसले मजाले टार्न सक्छ के। तर यता हाम्रो मार्केटिङ प्लानले के भनेको हुन्छ, ग्रुप पिबी, ग्रुप बोनस, डेभलपमेन्ट बोनस, लिडरशिप बोनस भनेको के हो, यो कुरा फेरि बुझ्नुपर्छ हामीले। यो कुरा नबुझिकन अन्धाधुन्दा गरियो भने के हुन्छ, म कसरी क्वालिफाइड हुन्छु भन्ने कुरा थाहा भएन भने त्यो ग्रुप बोनस कसरी आउँछ, डेभलपमेन्ट बोनस कसरी आउँछ, लिडरशिप कसरी आउँछ भन्ने कुरो बुझिएन भने फेरि त्यो पनि भएन। त्यो बुझ्नुपर्छ। सो मार्केटिङ प्लान इज मोस्ट इम्पोर्टेन्ट फर अस। मार्केटिङ प्लान मोस्ट इम्पोर्टेन्ट हो। हाम्रो सबैभन्दा अच्छा बोनस भनेको डेभलपमेन्ट बोनस हो कि, अनि लिडरशिप बोनस हो। डेभलपमेन्ट बोनस भनेको चाहिँ एउटा पेन्सनरले पाएको पेन्सन जस्तो हो कि, एकदम राम्रो तरिकाले आउँछ। तर त्यो डेभलपमेन्ट बोनस कसरी आउँछ भन्ने कुरो बुझ्नुपर्छ। सो त्यसमा फोकस गर्नुपर्छ। हुन त तपाईहरु हामीहरु कतिले जानेर आफ्नो तरिकाबाट राम्रो गरिरहेको छौँ होला, तर नजान्नेको लागि यो सल्लाह हो मेरो। डिएक्सन खोइ म डायमन्ड भए तर खोइ त मेरो स्टार एजेन्टकै बोनस आउँदछ भन्छौँ क्या हामी। नो, त्यहाँ झर्नु भएन के बोनसमा। त्यो नझर्नको लागि चाहिँ मार्केट प्लान थोरै बुझ्ने प्रयास गर्नै पर्छ। किन हामी बिजनेस गरेको नि त। वी आर डुइङ डिएक्सन बिजनेस अन्डर द सिस्टम अफ मल्टिलेभल मार्केटिङ, होइन र? मल्टिलेभल मार्केटिङमा एकदमै सोच्यो भन्दा ज्यादा पैसा कमाउने वेहरू छ, त्यसलाई त बुझ्नै पर्यो। अर्काले मात्रै भनेर हुँदैन कि, कोसिस आफूले नै गर्नुपर्छ। सो स्पोन्सरले लिड गर्छ, गाइड गर्छ, तर उसलाई क्वेसन गरिएन भने एन्सरै पाइँदैन नि। उसले त आफ्नो तरिकाबाट सहयोग गर्न कोसिस गरिरहेको हुन्छ, तर आफ्नो मनमा लागेको क्वेसन चाहिँ आफूले गरिएन भने त एन्सर कहाँबाट पाउने। सो हामी डिएक्सनमा डायमन्ड भएर पनि स्टार एजेन्टकै बोनस थाप्नुको कारण भनेको धेरै छ।
त्यो आफ्नै कारण हो, आफै हो त्यो कारक। सो मेरो एडभाइस भनेको अब नयाँ वर्ष लाग्यो, नयाँ सालमा तपाईहरुले अबको टार्गेट कसैले 3 महिना राख्नु भएको छ होला, कसैले 6 महिना राख्नु भएको छ होला, कसैले होल इयर 2021 नै राख्नु भएको छ होला। त्यो आफ्नो टार्गेट कहाँ पुग्ने टार्गेट छ र त्यो टार्गेटमा पुग्दाखेरि त्यसलाई मिट गर्दाखेरि मैले पाउने इन्कम चाहिँ कति हो भनेर तपाईले क्याल्कुलेट गर्नु भएको छैन। क्याल्कुलेट गर्नुस्, क्याल्कुलेटर तपाईको हातमा राख्नुस्, क्याल्कुलेट गर्नुस् के मेरो ब्रान्च कस्तो छ, मेरो सिस्टम कसरी बढिरहेको छ हैन, कसलाई मैले धेरै सपोर्ट गर्नुपर्छ, कसलाई थोरै सपोर्ट गर्दा पनि हुन्छ। यो कुरामा हामीले एकदम फोकस गर्नुपर्छ, फोकस दिनैपर्छ। र अहिलेको जमाना त फेसबुक छँदैछ नि, किन चाहियो फोन नम्बर भन्छौँ, न रङ, त्यो होइन। हामीले अहिले फोन नम्बर बिर्सिसक्यौँ के, खालि मेसेज व्हाट्सएप यतातिर लागेर हामीले फोन नम्बर टिप्नै बिर्सिसक्यौँ। यदि तपाईँ हामी बिजनेसम्यान हो भने प्रत्येकको फोन नम्बर इमेल हुनुपर्छ कि। कोही बेला हामी यस्तो ठाउँमा पनि पुग्छौँ हिँड्दा हिँड्दै हाम्रो नेटवर्कले काम गर्दैन, त्यो त अब इन्टरनेट चल्नु पर्यो। अनि त्यो डाटा सर्भरले काम गरेन भने कसरी फोनमा बोल्ने त, भन्दा त फोन नम्बर चाहियो फेरि। सो त्यसको लागि फोन नम्बर मोस्ट इम्पोर्टेन्ट हो। हामी फोन नम्बरमा टेक्स्ट गर्न सक्छौँ, मेसेज बक्स छ। सो यो कुरा सानो सानो कुरालाई हामी केयरलेस गर्छौँ, हामी फेल हुन्छौँ के। यदि तपाईको फोन नम्बरमा हाम्रो फोन नम्बर साथीहरुको अटेन भने हामीसँग त लेख्ने बुक छ, नोटबुकमा लेख्नुहोस्, राख्नुहोस्। र अब तपाईहरुलाई अहिले मैले शेयरिङ गरिरहेको कुरामा मैले के टार्गेट गर्दैछु भन्दाखेरि स्ट्याटस एचिभ गर्छौं, तर स्ट्याटस एचिभ गरिसकेपछिको बेनिफिट चाहिँ आफूले चाहेको भन्दा सोचेको भन्दा धेरै होस् के, मैले एक्सपेक्ट गरेको भन्दा धेरै होस्। ओहो मैले त यति मात्रै एक्सपेक्ट गरेको, तर सिस्टमले त योभन्दा धेरै पनि दिँदो रहेछ नि भन्ने खालको इन्कम होस् के हाम्रो। वी आर डुइङ बिजनेस। सो अब तपाईहरुको आफ्नो आफ्नो प्लान होला, टार्गेट होला, ट्राई गर्नुहोस्। आफ्नो स्पोन्सरले भरपुर सहयोग गर्नै पर्छ, गर्छ, डोन्ट वरी हैन। आज तपाईँ हामी यसरी जुममा बसिरहेका छौँ, किन बसिरहेका छौँ? कतिले त डाटा खर्च गरिरहनु भएको छ यहाँ अहिले। अब इन्टरनेट हुने, वाइफाई हुनेहरू मोज गरिरहेको छ, युट्युब हेरिरहेको होला, गेम खेलिरहेको होला। त्यस्तो नि त भइरहेछ नि यहाँनिर। चाहिने कुरो, सिक्ने कुरो नसिकेर भ्याइ नभए गेममा कम्पिटिसन गरिरहेको छ होला, तैँले कसले जित्ने भनेर। हामी त्यतातिर नजाउँ। हामी यहाँ जुममा किन आएको? जुममा हामीले डाटा, वाइफाई, इन्टरनेट खर्च गरेको भने चाहिँ लगानी गरेको नि त अहिले हामीले। सो यो लगानी कहिले पनि खेर नजाओस्। यदि हामी डिएक्सन सक्सेस हुनु छ भने यो जति पनि हामीले डिएक्सनको लागि हामीले टाइम दिएको छौँ, खर्च गरेको छौँ, सबै हाम्रो लगानी हो। यो लगानी भनेको तपाईको 1 महिना, 2 महिना, 3 महिनाको बोनसले कभर गरिसक्नुपर्छ के फ्युचरमा। एम आई राइट अर नट? अहिले तपाईहरुले लगानी गर्नु भएको चाहिँ उठिसक्नु पर्यो के 2-3 महिनामै। मलाई पहिला कस्तो लाग्थ्यो भने स्टार एजेन्ट त भएँ, बोनस पनि अलिअलि आउँछ, तर प्रोडक्टमा खर्च त झन् धेर जाँदछ नि। यो पाराले त मेरो पैसा कहिले उठिसक्छ जस्तो लाग्थ्यो क्या मलाई। 2-4 हजार बोनस आउने, 4-5 हजार भन्दा धेरैको प्रोडक्ट किन्नुपर्ने। नेपालमा त्यतिकै महँगो थियो प्रोडक्ट। इन्ट्रेस्ट त छ गर्न, मन त छ, गरि पनि रहेको छु, तर पनि बोनस आउँदा चित्त बुझ्थेन क्या मलाई। अरे आउने भन्दा जानै दिएर यहाँ त हिसाब गर्दा त जस्तो लाग्थ्यो क्या मलाई। तर म प्राय मेरो जुम मिटिङमा भन्ने गर्छु अथवा म कुनै पनि सेमिनारमा भन्ने गर्छु, मैले लाइफमा सबैभन्दा एकदमै मेरो एउटा ह्याप्पिनेसको मोड हुन्छ नि, खुसीको मोड, त्यो चाहिँ मैले स्टार रुबीमै मैले फिलिङ्स गरेको छु कि महसुस गरेको छु। मैले स्टार रुबी हुँदै वेल आई वाज इन नेपाल हैन, मैले एक्सपेक्ट गरेको भन्दा धेरै गुणा धेरै आछ क्या। मेरो महिनामा 3000 भए हुन्थ्यो, कुनै पनि काम गर्दा, डिएक्सन हैन, कुनै पनि काम गर्दा मन्थली इन्कम मलाई 3000 भए हुन्थ्यो भनेर मैले सोची हिँड्ने व्यक्ति के म। त्यो टेन्सनमा कुदी हिँड्ने व्यक्ति हो के। तर मैले फर्स्ट जब पाएको 2500 मा। काम त पाएँ तर 2500।
भनेको मैले 500 रुपियाँ कममा मैले काम गर्नु पर्यो क्या। पछि बढाइदियो त्यो 200 2700 भयो, अझै पनि मेरो फुलफिल भएन। त्यस्तो अवस्था पनि मैले त्यस्तो अवस्थामा पनि म पहिला थिएँ। तर जब मैले यो डिएक्सनलाई बुझेर मैले काम गर्दै जाँदाखेरि र स्टार रुबी पुग्दाखेरि मात्रै मैले एकदमै मैले चाहेको भन्दा धेरै एक्सपेक्टेसन भन्दा मोर भयो क्या। अनि त्यहाँ मैले मेरो जीवनको सबैभन्दा खुसीको पोइन्ट भनेको स्टार रुबी हुँदा हो। अब स्टार रुबी हुँदाखेरि म भन्ने गर्छु, स्टार रुबी हुँदाखेरि त्यो स्टार रुबी म लगभग 5 महिनाभित्र म स्टार रुबी भएको, स्टार एजेन्ट भइकन। र मैले स्टार रुबी हुँदा मेरो 1000 जना मेम्बर थियो र मेरो स्टार रुबीको फर्स्ट इन्कम भनेको क्यास नेपाली रुपिस 60,000 थियो कि। अब त्यो 3,000 मा मैले कति थपेँ होला हेर्नुहोस् त, कति थपेर मेरो 60,000 भयो, माइनस गर्नुहोस् न। 57,000 चाहिँ धेरै भयो एकै महिनामा। 60,000 भनेको अब हेर्नुहोस् त, मैले पहिला कति सोचेको थिएँ, मात्र 3,000 भए हुन्थ्यो भन्थेँ कि, तर मैले 60,000 पाएँ। अब यसलाई के भन्ने, हाउ क्यान आई एक्सप्रेस यु, मैले तपाईँलाई कसरी एक्सप्रेस गर्ने, त्यो खालको मलाई सरप्राइज भएको थियो कि बोनसमा। सो म यही कुरा भन्न चाहन्छु कि तपाईँहरूले चाहनु भएको कुरो चाहिँ यसरी पाउनुपर्छ कि, एक्सपेक्ट गरेको धेरै। अहिले त नेपालको सामान्य इन्कम 50-60,000 भन्दा कम्ती भयो भने त कामै छैन, सामान्य। नत्र भए मैले जहिले पनि हिसाब गरेर भन्छु, नेपालमा तपाईँ हामीले चाहे जस्तो लाइफले इन्जोय गर्ने हो भने महिनामा 5 लाख कम्ती हुनुपर्छ। यो त म जहिले भन्छु। यदि म रङ छु भने भन्नुहोस् तपाईँहरूले, मन्थली 5 लाख त हुनैपर्छ कि हाम्रो, अनि मात्रै हामीले लाइफ चाहेको जस्तै जिउन सक्छौँ। सो त्यही भएर डिएक्सन भनेको यस्तो प्लेटफर्म हो, चाहे जति हामीले इन्कमहरू लिन सक्छौँ, इन्जोय पनि गर्न सक्छौँ। एभ्रिथिङ इज हियर इन डिएक्सन। यही सोच, यही जागरका साथ तपाईँहरूले अगाडि बढ्न चाहनुभयो भने नथिङ इज इम्पोसिबल, नथिङ इज हार्ड फर यु। तपाईँको लागि गाह्रो केही छैन कि यहाँ। तपाईँहरूलाई इन्स्पायर होस्, मोटिभेसन होस् भनेर म यो कुराहरू भन्ने गर्छु। दिस इज माई ट्रुथ सेयरिङ, सत्य कुरा सेयर गर्छु म, ढाँटेर छलेर होइन कि। मैले त्यो चेक थापेको दमक स्टकमा गएर सोध्नुहोस्, त्यहाँ अहिले हाम्रो टेक शङ्कर भन्ने सरले स्टक चलाइरहनु भएको छ। त्यो मैले चेक थाप्दा सायद उहीँ हुनुहुन्थ्यो होला स्टक सर्भिस पनि, अथवा याम खनाल सरलाई सोध्नुहोस्, याम प्रिता खनाललाई। रुबी हुँदा नि मैले 60,000 थापेको थिएँ। सो त्यो 60,000 मेरो महिना फेरि कहिले पनि घटाइन, बढेर गयो, बढ्दै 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 गयो। आज 10-12 वर्ष भयो। सो आई एम इन्जोइङ दिस डिएक्सन रियली। मलाई कसैले क्वेसन गरे नि तपाईँ डिएक्सनमा के गर्दै हुनुहुन्छ भने म इन्जोय गर्दैछु भन्छु अहिले। पहिला म काम गर्दैछु भन्थेँ कि, तर अहिले म इन्जोय गर्दैछु, किनभने मैले चाहेको कुराहरू यहाँनिर दिनै दिन बढ्दै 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 जाँदैछ क्या। यदि घट्नु थियो भने त मैले छोडिसकेको हुन्थेँ, कि त म प्रोडक्ट खाँदैछु भन्थेँ होला। सिस्टम त राम्रो छ, के गर्नु, प्रोडक्ट चाहिँ खाँदैछु भन्थेँ होला, तर अहिले त म इन्जोय गर्दैछु भन्छु कि हो, रियालिटी हो नि त लाइफको। सो तपाईँ हामी यस्तो व्यक्ति बन्नु पर्यो क्या। आज हाम्रो डिएक्सनमा मिलिनियर धेरै छ हाम्रो नेपालीमा। त्यो बाहिरको युरोप अमेरिकाको कुरा छोडिदिनुहोस्, गल्फ कन्ट्रीको क्राउन एम्बेसेडर इन्डियाको क्राउनको कुरा छोडिदिनुहोस्, हाम्रै नेपाली समुदायमा मिलिनियर धेरै भइसकेको छ। सो इमेजिन गर्नुहोस् कि तपाईँ हामी जस्तो सर्वसाधारणले डिएक्सन गर्न कसरी सक्ने रहेछ कि सक्दैन रहेछ त। हाम्रो नेपालीमा त्यस्तो विद्वान व्यक्ति कोही छैन कि धेरै पैसा कमाउने। ग्रेजुएसन गरेको नि सायद छैन होला त्यसरी इन्कम गर्ने, सबै सामान्य पढेको दुःख पाएकोहरू नै हुनुहुन्छ हामी जस्तै। भने डिएक्सन यो कारणले गर्नुहोस् कि तपाईँको जुन एउटा इमोसनल पेनिङहरू छ नि, दर्दनाक दुःख पीडाहरू छ नि, त्यसलाई सम्झेर गर्नुहोस् त,
1 वर्षमै तपाईलाई माथि पुर्याइन्छ डिएक्सनले, एकै वर्षमा। त्यही भएर मैले अब नयाँ इयर लाग्यो, डायमन्डको टार्गेट छ भने डायमन्ड बन्दाखेरि डायमन्डले दिने बोनस आउनु पर्यो हैन। क्राउन डायमन्डको टार्गेटमा हुनुहुन्छ तपाईहरु भने क्राउन डायमन्डले अब कति दिन्छ त, मिलियनर त बनाउनु पर्यो, $1 मिलियन तपाईसँग हुनु पर्यो। यदि भएन भने त फेरि त्यो क्राउन डायमन्ड बनेको त अर्थै भएन। सो फाइनली मेरो एडभाइस भने पनि, सल्लाह भने पनि, जे भने पनि, मेरो मोटिभेसनै भने पनि, प्लिज नोट अन योर नोटबुक। तपाईहरुको नोटबुक नोट गर्नुहोस्, मैले मेरो टिममा कसलाई चाहिँ सहयोग गर्नुपर्छ, को चाहिँ डायमन्ड निस्किँदै हुनुहुन्छ, त्यो डायमन्डको इन्कम कस्तो हुनुपर्छ र मेरो स्ट्याटस बढ्दा मेरो इन्कम कस्तो हुनुपर्छ, कति टाइम राख्नु भएको छ, 5 महिना 6 महिना वर्ष दिन, किस गर्ने कोसिस गर्नुहोस् के। मिट गरेर भएन कि त्यसले किस गर्नु पर्यो। यु नो द्याट व्हाट इज किसिङ मिन्स। त्यो म स्ट्याटसमा पुगेँ भन्ने हैन के, पुगेर त्यहाँको फाइदा पाउनको लागि चाहिँ किसिङ हो नि त, किसिङ गर्न पाउनु पर्यो नि त, मजा लिनु पाउनु पर्यो नि, सन्तुष्टि हुनु पर्यो नि त। त्यो कुरामा फोकस गर्नुहोस् र धेरै बोल्नु भन्दा पनि थोरै बोलेको मिठो लाग्छ मलाई। र फेरि पनि हाम्रो अघि एकजना म्याडम जो एकदमै हार्डवर्क गर्नुहुन्छ दार्जिलिङबाट, उहाँलाई मैले डिएक्सनबाटै चिनेको हो। उहाँको गाउँमा म पटक पटक गएको छु। मैले पहिला दार्जिलिङ कस्तो छ होला भनेर म सोच्थेँ कि म त्यहाँ गएकै थिइनँ, कारण पनि हुन्थेन मेरो जाने, रिजन हुनु पर्यो नि त जाने। इच्छा त लाग्थ्यो मलाई, चाहना हुन्थ्यो कि दार्जिलिङ त एकदमै राम्रो छ, एकदमै चलेको नेपालमा कालिम्पोङ दार्जिलिङ भनेको चाहिँ एकदम फेमस हो, जहाँ त्यहाँ पढ्दा स्टुडेन्ट ट्यालेन्ट हुन्छ त्यहाँको स्टुडेन्ट भनेर सुनिन्थ्यो। तर त्यहाँ जानु सकिएको थिएन, डिएक्सनले मलाई पुर्यायो। पछि त महिनामा म गइन भनेको 1 महिना, 1 पटक नभए 2 पटक 3 पटक 4 पटकसम्म मलाई पुर्याउँथ्यो डिएक्सनले दार्जिलिङमा, कालिम्पोङ पुर्यायो। सो त्यही कारणले गर्दा हाम्रो मेनुका म्यामसँग मेरो परिचय भएको हो। र मेनुका म्याडमले यस्तो हार्डवर्क गर्दै हुनुहुन्छ, हामीले उहाँलाई ठुलो सपोर्ट त गर्न सकिएको छैन। उहाँको आफ्नो मेहनतले स्ट्याटस बढाउनु भएको छ। उहाँलाई आज लिगली हैन, एउटा फर्मली भनौँ न, सरी फर्मली उहाँलाई म कङ्ग्रेचुलेसन दिन चाहन्छु, उहाँको स्ट्याटस बढ्यो। साथै उहाँको पापालाई हैन, उहाँ म अङ्कल भन्छु अथवा सर हैन, उहाँ एकदम मैले रेस्पेक्ट गर्नुपर्ने व्यक्ति हुनुहुन्छ। हामीसँग सधैँ कुरा हुँदैन तर मैले सम्झिरहेको हुन्छु। उहाँले पनि आफ्नो मेहनतले छोरीको एडभाइसमा उहाँले काम गर्नु हुँदाखेरि उहाँले पनि स्ट्याटस पाउनु भएको छ। र मैले सुनेको छु अस्ति स्टार डायमन्ड भएर उहाँ क्वालिफाइड हुनुभयो अरे। सो जनवरी उहाँ क्वालिफाइड हुनुपर्छ र क्वालिफाइड अनुसारको बोनस पाउनुपर्छ हामीले। र उहाँहरू दुवैजनालाई मेनुका म्यामको पापा, उहाँ हामी म अङ्कल भन्छु, उहाँलाई मैले रेस्पेक्ट गर्छु। उहाँ मेनुका म्याम सबैलाई कङ्ग्रेचुलेसन। हामी सँगै काम गरौँ, हामी नेपाली सबै जुन कुनामा बसौँ, हामी सबै सफल हौँ। डिएक्सन गर्दा कोही चाहिँ गरिब भयो भने सुन्नु नपरोस् हैन। कोही पनि डिएक्सनमा त त्यो मान्छेले यति वर्ष गर्यो, 5 वर्ष गर्यो, 10 वर्ष गर्यो, तर त्यो मान्छे सफल भएन अरे भन्ने कुरा सुन्नु नपरोस् के। त्यो हाम्रो लागि एकदमै नेगेटिभ मेसेज आउँछ, त्यो नेगेटिभ मेसेज हो हाम्रो लागि। सो पोजिटिभ मेसेज भनेको त्यो हो जहाँ हामीले फल्नाले यति गरे रे, फल्नाले यति सक्सेस गरे रे, फल्नाले त यति सपोर्ट गरे अरे, यस्तो खालको कुरा सुन्न पाऊँ कि डिएक्सन प्लेटफर्ममा। सो यति भन्दै मेरो थोरै जो अपर्च्युनिटी दिनुभयो हाम्रो तारा सरले, मलाई सम्झिनुहुन्छ र मैले पनि हजुरहरूलाई सम्झिरहेको छु। हाम्रो टाइम डिफ्रेन्टले गर्दाखेरि म सधैँ त बस्नु पाउँदिनँ जुममा हैन, तर बसेको बेलामा म सबैलाई एउटा राम्रै पोजिटिभ कुराहरू सेयर गर्ने कोसिस गर्छु। हजुरहरूलाई मेरो सेयरिङ कस्तो लाग्यो तपाईँले च्याट बक्समा मेसेज गर्न सक्नुहुन्छ। सो फेरि पनि जति पनि तपाईँ हामी आज जुममा बसेको छौँ, अघि 40-45 जना थियौँ, अहिले घटेर 29 भयौँ। यो सबै आफ्नो टाइमले गर्दा सुत्नुपर्छ पनि हो। सो त्यस कारणखेरि तपाईँहरूलाई धन्यवाद। अनि फेरि नयाँ सालको 2021 को हार्दिक मङ्गलमय शुभकामना भन्दै अबको दिनहरूमा हामी फटाफट सबै सफल भएको देख्न पाऊँ, हुन पाऊँ भन्दै
बिदा हुन चाहन्छु। थ्याङ्क यू सो मच।